आज फेरि म लामो समय पछाडि चाहिँ घरबाट निक्लिरहेको छु होइन अनि वास्तवमा अब यो एउटा सानो क्यान्टिन गर्नुको कारण चाहिँ के हो भन्दाखेरि हामी एउटा रेस्टुरेन्ट बिजनेस गर्ने प्लान थियो मोर प्रतीकको है बिजनबारी यता बजारमा यसो ट्राई गर्ने हाम्रो विचार थियो तर हाम्रो बजेट फेल्ड भएकोले गर्दाखेरि चाहिँ अहिले एउटा ट्राभलमा चाहिँ यो एउटा उहाँ नयाँ भर्ती गर्नुभएको क्या हो उहाँलाई चाहिँ गेस्ट आज रेफरेन्स लिएको ओके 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 हाटको दिन ल्याउनु पर्छ है मान्छेलाई हाटको दिन ल्याउनु पर्छ तर बेडीको पनि गाजरमा मिक्स गर्छ बेडीको त्यो खरानीहरू ओके आफ्नै एरियामा लोकालिटीमा चाहिँ यो फर्स्ट टाइम हो ठिकै छ राम्रो जाने छ प्रतीकलाई त दिनुपर्छ नि यहाँनिर यस्तो अब हेर्छु राम्रो आएको छ भाइ एकदमै सपिङ एकदम राम्रो हुँदैछ फ्राइड राइसको लागि मात्रै होइन कतै बिन्स थुक्पा अर्डर दिइरहनु भएको छ अहिलेसम्ममा जति पनि हामीलाई खानेकुराको उयसमा सबैभन्दा थुक्पामा हामीलाई एकदम राम्रो रेस्पोन्स पाइरहेको छ एकदम थुक्पा चाहिँ तपाईँको के छ रेसिपीको थुक्पा त्यति साह्रो राम्रो हुने रात चाहिँ के छ तपाईँको रेसिपी त तपाईँलाई कसैले बताउँदैन है सो प्राइस रेटहरू बताइदिनुहुन्छ होला हाम्रो किनभने भ्लग हेरेर जति पनि मान्छेहरू हुनुहुन्छ उहाँलाई पनि प्राइस रेट थाहा होस् है थुक्पाको कति छ अहिले हामीले रिजनेबल है राखेको छौँ है त्यस्तो कस्टली छैन बनाइदिनु न एउटा चिकन रुपिस चिकनको ओन्ली 50 रुपिस छ र भेज 40 रुपिस छ है अनि त्यसमा क्वान्टिटी पनि ठिकठाक पाउनुहुन्छ ताकि 1 पर्सनको लागि आरामले पेट ओके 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 यहाँनिर त्यो टाइपो मोमोहरू टाइपो मोमो चाहिँ फिलहाल हामीले राखेको छौँ टाइपो मोमो किन यो त लोकप्रिय हो त मान्छेले आलु मिमी सिमी आलु मिमी चाहिँ छ आलु मिमी छ आलु मिमी कसरी दिँदैछ तपाईँको आलु मिमी कसरी छ आलु मिमी 20 लिएर दिँदैछौँ 20 त्यसको क्वान्टिटी तपाईँ अब अरूसँग तुलनै नभएर पनि भयो आएर तपाईँले चाख्न सक्नुहुन्छ होइन अरे अरे बाबरे र तपाईँहरूको यहाँ रेस्टुरेन्टमा सबैभन्दा एक्सपेन्सिभ र स्पेसल चाहिँ के बनिन्छ एक्सपेन्सिभ त त्यस्तो कुनै पनि छैन हाम्रो यो सब 40-60 रेन्जमै छ ओके त ठिकै छ कम्फर्ट एउटा कम्फर्टेबल रहेछ एकदमै कम्फर्टेबल रेटमा चाहिँ यहाँनिर मान्छेले तपाईँहरूको स्वादिष्ट व्यञ्जनको स्वाद लिन सक्ने रहेछ होइन र अब यहाँनिर मैले अर्को कुरा के छ मोमो चिकन अनि भेजको पनि बताइदिनुहोस् न अब तपाईँहरूलाई यसो भनेर त कुनै पनि अब खानेकुराको चिजको मुखले भन्दाखेरि कोही पनि अब त्यो गर्नु सक्दैन एकपल्ट जबसम्म यहाँ आएर हाम्रो हाम्रो खानेकुरा टेस्ट गर्नु हुँदैन अनि जो टेस्टहरू छ जो क्वान्टिटीहरू छ यहाँको आएर अब तपाईँले लेख्नु सक्नुहुन्छ सो हुन्छ थ्याङ्क यू भेरी मच एकदमै यो डिलिसियस एकदमै थुक्पा चाहिँ लिनुको लागि एकदमै उतावला भएको छ मेरो जिब्रोमा यो खल्काइरहेछ होइन सो पाटाको जोक अनि म साँच्चै नै भोकाएको छु अनि यो थुक्पाको सुगन्ध अहिले मैले भर्खरभित्र बनिएको हेरेर आएको होइन एकदमै मलाई खानुको लागि चाहिँ आतुर छु मलाई यहाँ सोयाहरूले पुरा यहाँ चाहिँ उयस गर्दैछ सोया चाहिँ लाउँदै भन्छ होइन अनि ल अब म यो फर्स्ट बाइट लिँदैछु तातो होइन कस्तो रहेछ मलाई चाहिँ उयो भइरहेको छ होइन पहिला चाहिँ म सुप ट्राई गर्छु अहिले फेरि जिउमा प्लाट्नु धर्यो नि त प्रतिको त ठेगान छैन साथी अब बताइदिउँ खास स्वाद चाहिँ कस्तो रहेछ राम्रो छ राम्रो छ अनि मम्मी ओर एभरेस्ट वाला फिलिङ एकदमै यो त मैले अहिलेसम्म नै अब भन्नै पर्दाखेरि चाहिँ मैले धेरै ठाउँमा खाएँ स्पेसली मैले बिजनबारीमा खाएँ है बिजनबारीको थुक्पाहरूमा चाहिँ आलु चाहिँ एकदम ज्यादा मिक्स हुन्छ यो मलाई थाहा छ
यो जुन चाहिँ सुप छ यसलाई गाढा बनाउनको लागि चाहिँ आलु मिक्स भएको हुन्छ त मलाई त्यो सुप चाहिँ पटक्कै मन परेन होइन तर आजको यो जुन चाहिँ चिकनको एउटा बेग्लै फ्लेभर आइरहेको छ अनि प्याज कटिङ है यहाँ सबै कुरा यति साह्रो राम्रोसँगले मिक्स भएको छ एकपल्ट चाहिँ म ट्राई गर्दैछु ल बिजन भाइको आगो थुक्पा बारे त यहाँ उपस्थित सबै सबै नै सर्वविदित नै हुनुहुन्छ होला है साथीहरू एकदमै राम्रो बनिरहेछ थुक्पा फ्राइड राइस पनि प्रतिक्रिया एकदम मजाले भुट्दैछ भित्र लाग्ने एकदम राम्रो छ स्वाद एकदमै मन पर्यो तपाईँहरू साँच्चै नै भोकाएको हुनुहुन्छ भने चाहिँ प्लिज एकपल्ट यो ठाउँलाई भिजिट गर्नुहोस् होइन यो चाहिँ मारेबुङको जुन चाहिँ यहाँनिर बाहिर एउटा सार्वजनिक भवन छ सार्वजनिक भवनको ठिक अपोजिट साइडमा यो दुईटा रुममा हाम्रो भाइहरूले एकदमै राम्रोसँगले एकदमै निट एन्ड क्लिन छ उहाँहरूको एउटा सप गराएको नि अनि त्योहरू सँगसँगै यहाँनिर जुन चाहिँ यो थुक्पामा टेस्ट छ साँच्चै नै भनेको मलाई अरू फाल्टो ठाउँको थुक्पाहरूभन्दा चाहिँ एकदमै बेस्ट लागिरहेको छ अनि तपाईँहरूको मुख पनि यसरी नै रसायो भने एकचोटि टाढो छैन अनि घाँडो छैन प्लिज आएर चाहिँ यहाँनिर तपाईँहरूले भिजिट गरेर टेस्ट ल्याइदिनु बढिया सातो तातो थुक्पाको स्वाद लिनु चाहिँ एकदम यहीँ आउनुहोस् म एकदमै यो जग्गालाई चाहिँ तपाईँहरूलाई रेकमेन्ड गर्छु यो जग्गाभन्दा अरू फाल्टो ठाउँमा भेट्ला हुनसक्ला मान्छेको आफ्नो उनीहरूको कला हो होइन तर वान अफ दि बेस्ट साँच्चै नै भनेको तपाईँहरू आइदिनुहोस् एकचोटि अनि भिजिट गर्नुहोस् होइन एकदमै राम्रो छ स्वाद मलाई मन परिरहेको छ चिकन हो फेरि उचित मूल्यमा तपाईँहरूले एकदमै धेरै लाभ उठाउन सक्नुहुन्छ यो ठाउँमा होइन भोकाएको हुनुहुन्छ भने त्यो जिब्रो तल र माथि पोल्ने खालको टेस्ट चाहिँ छैन अर्कोमा चाहिँ त्यहाँ त ओभर हट हुन्छ ओभर बोइल हुन्छ होइन त्यो सुप एकपल्ट लिनुको लागि पनि पुरा फू गर्नुपर्ने हुन्छ तर यहाँ त्यो छैन है त्यसमा त्यो अजिना मोटोको डुप्लिकेट टेस्ट लाएर पनि यसलाई तिखार्ने छैन यो त दामी भन्दैछ होइन म त्यो त कुन दिन थपी पढाउँछु मेरोमा त्यो ठेगानै छैन मेरो किनभने जिब्रोमा चाहिँ लगानै छैन पापाले मलाई पहिल्यै भनेको तेरो जिब्रो दुख्दैन भनेर जिब्रो किन दुख्नु पर्यो जिब्रोले शब्दलाई फड्काल्नु पर्यो नानीले भारी बोक्नु पर्यो होइन नानीले के गर्नु पर्यो खालि काम भनेको चाहिँ स्वाद लिने टेस्ट लिने शब्दलाई सठिक ढङ्गमा फड्काल्ने जिब्रो मेरो किन थप्नु भन्नु पापासँग पनि थपै पऱ्यो नि सर यहाँ फ्राइड राइस पनि फ्राइड राइसको चाहिँ मैले अरू जग्गा खाए अनुसार चाहिँ जुन एउटा डिस हुनुपर्छ यो एउटा चाइनिज हो खाना हो है यसले गर्दा यसमा अलिकति एमएस है मलाई सोडियमको डामेज हुन्छ है जसलाई हामी अजिना मोटो भन्छ त्यो त यिनीहरू प्रयोग गरेकै हुन्छ त्यसले त अभियसली यसलाई स्वाद दिइहाल्छ तर मलाई चाहिँ फ्राइड राइसको विशेषता चाहिँ के लाग्छ भने कि यो राइस चाहिँ स्टिफ हुनु हुँदैन एकअर्कासँग टाँसेको हुनु हुँदैन हो राइस चाहिँ जति सक्दो अलिकति प्रिकुक राइसहरू हुन्छ नि त्यसलाई खेलाएको राम्रो हो किनभने जस्तै अहिले राइस पकाउनु बित्तिकै फ्राइड राइस बनाउनु भयो भने त्यो स्टिफ हुन्छ टाँसिन्छ पुरा क्या तपाईँले र त्यति ड्राई बस्नु पऱ्यो त्यसलाई चाहिँ अलिकति ड्राई गरेर पकाएर राम्रो तर भाइहरूले जुन यो फ्राइड राइस बनाएको थियो मलाई चाहिँ एकदम मिठो लाग्यो राम्रो राम्रो छ है यसमा अलग्गै या त समथिङ या त के तपाईँको एउटा फिडब्याक हुन्छ नि त्यो चाहिँ के भन्नु चाहन्छ हाम्रो चाहिँ यहाँनिर चाहिँ अब विशेष गरी हिल्समा खानालाई अझै त्यसलाई खानाको स्वाद बढाउने चाहिँ एक्स्ट्रा जुन हाम्रो ससेसहरू दिइन्छ है त्यसमा जुन चाहिँ भाइले पनि यो चटनी बनाएको छ एकदमै एउटा लोकल स्टाइलमा बनाएको एकदम राम्रो लाग्यो है र यो चटनीमा चाहिँ अझै भाइहरूले एकदम डल्ले हुन्छ नि डल्ले डल्लेलाई है प्रयोग गर्न सक्यो भने चाहिँ यसको अझै गुण बढेर जान्छ टेस्ट बढेर आउँछ है तिमीलाई के कस्तो हुँदोमा चाहिँ म ज्यादा भनिनँ है प्रायः सबै भनिसक्यो र विशेष गरी टेस्ट चाहिँ एकदमै राम्रो छ राम्रो छ
स्टुडेन्ट्सहरूसँग चाहिँ म माथिबाट फर्किँदैछु होइन, अनि साँच्चै नै सुशान्त भाइ र प्रतीकको त्यो रेस्टुरेन्ट भिजिट गरेर चाहिँ मलाई एकदमै आनन्द भयो। त्यहाँनिर चाहिँ के भन्दा चाहिँ स्पेसियली मैले थुक्पा बजाएँ, अन्त आम्मामा थुक्पा चाहिँ यति साह्रो लजिज अहिलेसम्म पनि मेरो मुखमा वा वा भइरहेछ। सो थ्याङ्क यू, अनि सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्दै आजको म यो भ्लग यहीँ सेस गर्न चाहन्छु। सो किप वाचिङ एन्ड किप लभिङ भनेर भन्न चाहन्छु। सो गाइस बाई बाई, सबैले बाई बाई भन्देऊ।